जुन युद्धमा पार्टीले लड्नको लागि पठाउँछ हामी चाहिँ लड्न तयार छौं। मैले गरेको काम अधुरा बाँकी रहेको काम पूरा गर्नको लागि उहाँहरूलाई म पुनः विनम्र अनुरोध गर्छु कि पार्टीले यदि मलाई सोनमा गाउँपालिकाको अध्यक्षमा टिकट दिन्छ, चुनाव लड्ने अवसर दिन्छ भने त्यतिखेर म उहाँहरूलाई हात जोडेर एकचोटिको लागि सहयोग गर्दिन हुन सम्पूर्ण मतदातालाई म हार्दिकदेखि नै नमस्कार गर्न चाहन्छु। मैले चाहिँ आफ्नो घोषणामा सोनमा गाउँपालिकामा एउटा रिङ रोडको व्यवस्था हुनेछ घोषणा गरेको थिएँ। गत आवाहरूमा डिपिआर गराएर सर्वे गराएर हामीले चाहिँ सोनमा गाउँपालिकाले निर्माणको कार्य चाहिँ अगाडि बढाइसकेको छ। नमस्ते नमस्कार, तपाईहरुलाई स्वागत। शीर्ष न्यूजद्वारा सञ्चालित शीर्ष टक कार्यक्रम सञ्चालन लिएर म आएको छु, धर्मेन्द्र कुमार यादव। आज कुराकानीको क्रममा हामीले निम्त्याएका छौँ सोनमा गाउँपालिकाका अध्यक्ष राजकुमारजीलाई। तपाईँ आफ्नो परिचय दिनु। मेरो नाम राजकुमार यादव हो। म हाल सोनमा गाउँपालिकाको गाउँपालिका अध्यक्ष हुँ। म जनता समाजवादीबाट निर्वाचित भएर आएको छु। मेरो घर चाहिँ खासै सोनमा गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। स्थानीय तहमा निर्वाचन भएको 4 वर्ष भयो, के कस्ता कामहरू गर्नुभयो? मैले चाहिँ चुनावी बेलामा घोषणा गरेको जुन मेरो घोषणा पत्र थियो त्यसअनुसार मैले 80% काम गर्न म सफल भएको छु। मैले प्रत्येक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिमा अनि विपन्न जनताहरूमा पनि मैले सोनमा गाउँपालिकाको भएको बजेटको लगानी गरेको छु। अहिलेसम्म कति बजेट खर्च गर्नुभयो? खर्च गरे अनुसार कतिको उपलब्धि गर्नुभएको छ? हेर्नुहोस्, बजेट जुन नेपाल सरकारबाट आउँछ, वित्तीय समानीकरण, विशेष अनुदान, सम्पूरक अनुदान, त्यो त ठ्याक्कै अब 5 वर्षको त याद भएन, तर वित्तीय समानीकरण र जुन यो अनुदानहरू आएको छ त्यो अनुदानको हामीले सदुपयोग गरेका छौँ। काम गर्ने क्रममा कतिको चुनौती भोग्नु भएको छ र कतिको कष्टकर भयो? हेर्नुहोस्, अब चुनौतीको जहाँसम्म कुरा गर्नुहुन्छ प्रेमजी, स्थानीय तह भनेको जनताबाट डाइरेक्ट नजिकको, सबभन्दा नजिकको सरकार चाहिँ स्थानीय सरकार हो। नजिकको सरकार भएपछि त चुनौतीहरू आउनु, विकास गर्ने काममा, सामाजिक काममा बाधा र चुनौतीहरू त आउनु स्वाभाविक हो। त चुनौती आए पनि हामीले लगनशीलताका साथ विभिन्न यहाँ भएका राजनीतिक दलहरूको सहयोग, यहाँका युवाको सहयोग, यहाँको बुद्धिजीवीको सहयोग पाएर काम अगाडि बढाएका छौँ। खास गरेर चुनौतीको कुरा भन्नुहुन्छ भने सबभन्दा बढी चाहिँ चुनौतीको कुरा सडक, नयाँ सडक निर्माण र सडक फराकिलो गर्ने काम चाहिँ अति नै कठिन रहेको छ। जति कठिन भए तापनि हामीले सहयोग र समन्वयमा कामलाई अगाडि बढाएकै छौँ। दोस्रो चुनौती भनेको नेपाल सरकारको नाउँमा दर्ता रहेको जग्गा, नदी विकासको जग्गा, बगर, पर्ती, एलानी, श्मशान घाट, सार्वजनिक जग्गाहरू जुन अतिक्रमण गरेका छन्, खास गरेर बलिया व्यक्तिहरूले यस्ता काम गरेका छन् जो आफूलाई यहाँका नेता ठान्छन्, आफूलाई मेयरको उम्मेदवार ठानेका हुन्छन्, आफूलाई विधायक ठान्ने गरेका छन्। म भोलि विधायक हुनेछु, म मेयर हुनेछु, म प्रधानमन्त्री हुनेछु, मन्त्री हुनेछु, त्यस्ता व्यक्तिहरूले अतिक्रमण गरेका छन् र उनीहरूबाट नै त्यो जग्गा, अतिक्रमित जग्गालाई चाहिँ छुट्याउन अति नै कठिन भएको छ। हुने काम सबभन्दा गाह्रो चाहिँ त्यही हो।
जस्तै अब हाम्रो देशमा 3 तहको सरकार छ। जस्तै एउटा सरकार आफै तपाईँ हुनुभयो, प्रदेश सरकार र सङ्घीय सरकारको कस्तो समन्वय रह्यो 5 वर्षमा विकास निर्माणमा? हेर्नुहोस्, प्रदेश सरकार र सङ्घीय सरकार, प्रादेशिक सरकार, प्रत्येक सरकारबाट स्थानीय सरकारले बजेट आउने गर्छन्। केही हामीहरूलाई समन्वय गरेर त्यो योजना आउँछ भने केही हामीहरूलाई समन्वय नै नगरिकन आकाशैबाट झरेको योजनाहरू आउँछन्। जुन यहाँ आवश्यकता छ कि छैनन् त्यसलाई विचारै नगरिकन के आधारमा आउँछ, कुन आधारमा आउँछ, तर केही कामहरू चाहिँ समन्वय नभइकन हुन्छ भने केही काम समन्वय भएको पनि पाएको छु। प्रदेशबाट पाउनुभएको छ कि सङ्घीयबाट? सङ्घीयबाट अत्यधिक पाएको छु। अब प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेशको कुनै पनि स्थानीय तहसँग त्यति राम्रो सम्बन्धित पाइएका छैनौँ हामीले। जस्तै अब भर्खरै कोरोना पनि बित्यो, ठुलो लहर, दोस्रो लहर पनि गयो, तेस्रो लहर चलिरहेछ। यस्तो कोरोनाको लहरमा तपाईँहरू पालिकाबाट के कतिको काम गर्नुभयो, जनतालाई के गर्नुभयो? हेर्नुहोस् सर, सोनमा गाउँपालिका मोहतरी जिल्लामा सबभन्दा पहिला कोरोना आउनुभन्दा अगाडि जब कोरोना फैलिसकेका थियो, सुरुवातैदेखि सोनमा गाउँपालिकाले मावि खक वाडा नम्बर 3 मा पर्ने मावि खकना लौतनामा चाहिँ 50 बेडको एउटा क्वारेन्टाइन हामीले व्यवस्थापन गरेका थियौँ। सुरुमा त सायद यो काम लाग्छ कि लाग्दैन, 3-4 दिन त त्यस्तो देखियो। तर जब भारतबाट मान्छेहरू फर्केर आउन थाल्यो घरमा, त्यतिखेर चाहिँ हामीलाई हामै भयो, अटाउनै सकिएन। लमसम 5-5 जना चाहिँ क्वारेन्टाइनमा आइसक्यो। तथापि हामीले त्यो ठाउँमा नटाइसकेपछि हामीले मावि सुन्दरपुरको भवनलाई युज गर्यौँ, त्यहाँ पनि राख्यौँ। अब भन्नुहुन्छ कि के गर्नुभयो भने यहाँ क्वारेन्टाइनमा भएका व्यक्तिहरूको लागि हामीले बिहानै चाहिँ चियाको व्यवस्था, बिस्कुटको व्यवस्था, त्यसपछि पटक्कै प्रत्येक दिन चेन्ज गरी नास्ताको व्यवस्था गरेका थियौँ भने खानाको व्यवस्था, दाल भात सब्जी पनि थियो। कहिलेकाहीँ पर्व परेको दिनमा एक दिन पर्व परेको थियो जुडी शीतल, त्यसमा हामीले चाहिँ अरू विशेषै किसिमले व्यवस्था गरेका थियौँ। जाने बेलामा त्यो क्वारेन्टाइनबाट 7 दिन सकी त्यो PCR रिपोर्ट आइसकेपछि जुन चाहिँ नेगेटिभ थियो उहाँलाई जाने बेलामा हामीले साबुन, मास्क, सेनिटाइजर, हर्लिक्स, सुरुमा हामीले त्यो काँयो, तेल सम्पूर्ण व्यवस्था गरेका थियौँ। यति हामीले गरे हो। त्यसपछि यहाँ भएका बेरोजगारहरूको लागि कोभिड-19ले गर्दा जसको रोजगारी मरेको थियो, जसले रोजगारी जसको बन्द भइसकेको थियो, त्यहाँको लागि हामीले प्रत्येक वाडामा 8-8 लाखको दरले बजेट विनियोजन गरेका थियौँ, जसमा सर्वदलीय बैठक बसेर निर्णय गरेर कुन व्यक्तिलाई दिनुपर्छ, कुन व्यक्तिलाई दिनु पर्दैन। तर मलाई लाग्छ नपाउने थोरै थियो, 80%ले पायो, 20%ले पाएन। आकांक्षा त सबैको थियो, तर क्राइटेरिया जुन कार्यविधि आएको थियो, कार्यविधि अनुसार हामीले चाहिँ अगाडि बढ्यौँ। जस्तो कि जसको परिवारमा नेपाल सरकारबाट जागिर पाएको छ, नेपाल सरकारको सुविधा खाइरहेका छन्, त्यस्तालाई दिनुपर्ने थिएन, त्यस्तालाई हामीले दिएनौँ। भ्याटमा दर्ता भएका व्यक्तिहरूलाई दिनुपर्ने थिएन, त्यस्तालाई हामीले दिन बाध्यता थिएन। बाद बाँकीलाई हामीले चाहिँ प्रत्येक घरमा चावल, दाल, तेल, नुन, तरकारीमा आलु, मसला, यहाँसम्म कि सोनमा गाउँपालिका वाडा नम्बर 6 मा झुलको पनि व्यवस्था गरिएको थियो भने त्यो घरमा भएको बच्चाहरूको लागि
बिस्कुटको पनि व्यवस्था गरिएको थियो। अब बाँकी बसेको अवधिमा तपाईँको योजना के छ त? अब हेर्नुहोस्, बाँकी बसेको योजना त अब बाँकी बसेको समय त के भन्नुहुन्छ, अब यो महिना मात्रै छ। अब त हामी फिर्ती बराती जाने जस्तै भइसकेका छौँ। होइन, जति पनि अब 2 दिनमा पनि धेरै काम हुन्छ होइन, भएको बेलामा के गर्नुहुन्छ त? हेर्नुहोस्, यो 5औं गाउँ सभाले जुन निर्णय गरेको छ त्यस निर्णयको आधारमा भएका स्वीकृत योजनाहरूको चाहिँ हामी चाहिँ कार्यान्वयनमा सम्झौतामा बढिरहेका छौँ। कतिपय कामहरू भइसकेका छन् भने कतिपय हुन बाँकी छ। त्यो कामहरूलाई पुरा गर्ने गाउँ सभाले स्वीकृत गरेको योजनाहरूको काम पुरा गर्ने हामीहरूको योजना छ। अब जस्तै 20 वर्षपछि यो स्थानीय सरकार, प्रदेश सरकार आयो, यहाँ चाहिँ जनताको जीवनशैलीमा के फरक हेर्नुभयो पहिलेकोमा र अहिलेको? हेर्नुहोस्, पहिलेको र अहिलेकोमा फरक छ। म भनौँ भने धेरैले चाहिँ पाएको छैन होला, फर्को मारेको छैन होला, तर हाल यो स्थानीय तह सरकार गठन भइसकेपछि, जनप्रतिनिधि आइसकेपछि, जस्तो कि पहिला चाहिँ सानो काम गराउनको लागि सचिवहरूको बसाई सदरमुकाममा हुन्थ्यो, तर अहिले चाहिँ जनप्रतिनिधि आइसकेपछि जनताको घरमै गएर काम हुन्छ। त्यतिसम्म सुविधा पाएका छन्। आएको दिनमा काम हुन्छ। हुनसक्छ मैले भनेको कुरालाई गलत हो भन्न पनि व्यक्ति होला, किनभने बिदाको दिनमा वा जति आजको काम आजै हुनुपर्ने बिदा लिएको दिनमा कर्मचारी नभएको दिनमा त्यो दिन दुःख पाएको होला। त्यो कुरासँग म सहमत छु। तर पहिला चाहिँ जुन काम सानो काम लिएर सदरमुकाम जानु पर्थ्यो, त्यसको लागि चाहिँ जस्तै मालपोतको लागि पहिला मालपोतैमा त्यहाँ जानु पर्थ्यो। तपाईको नाता प्रमाणित गराउनको लागि जलेश्वरमै सचिवहरूको बसोबास हुन्थ्यो, वहाँ जानु पर्थ्यो। तर अहिले चाहिँ एक दिन पनि लाग्दैन काम गराउनको लागि। कतिवटा त सोनमा गाउँपालिकामा यस्ता छन्, आएको दिनमा धेरै कामहरू दिने गर्छन्। र सोनमा गाउँपालिका मात्र नभनौँ, स्थानीय तहहरूले जनताहरूको सुविधाको लागि धेरै नै अग्रसरता आफ्नो देखाइरहेको छ। जस्तै अब 5 वर्ष बित्न लाग्यो, तपाईँको 5वटा योजनाहरू के छ त? मुख्य योजना के काम गर्नुभएको छ? मैले चाहिँ आफ्नो घोषणामा सोनमा गाउँपालिकामा एउटा रिङ रोडको व्यवस्था हुनेछ घोषणा गरेको थिएँ। गत आवाहरूमा डिपिआर गराएर सर्वे गराएर हामीले चाहिँ सोनमा गाउँपालिकाले निर्माणको कार्य चाहिँ अगाडि बढाइसकेको छ। केही पार्टमा काम भइसकेको छ भने हाल सोनमा गाउँपालिका वार्ड नम्बर 3 खखना बिचला टोलदेखि सोनमा बजारसम्मको लागि त्यो विद्युत के भन्छ रिङ रोडको कामको इबिड गरेर सम्झौता गरिसकेको छ। केही दिनमै त्यो काम चाहिँ सुरुवात हुनेछ भने सोनमा गाउँपालिकाको बजेटबाट 1 करोडको बजेट हामीले विनियोजन गरेका थियौँ। इबिड गरेर हाम्रो चाहिँ 1700 मिटर सोनमा मोडदेखि तपाईँको मढा खोलाको पुलसम्म त्यो कालोपत्रेको काम चाहिँ सुरुवात भइसकेको छ। यी छ भने सोनमा गाउँपालिकाले एउटा राम्रो सुविधा सम्पन्न गाउँ के भन्छ गाउँ सभा हलको व्यवस्था गरेको छ भने सोनमा गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र भएका विद्यालयमा जस्तो कि प्राविधिक शिक्षाको लागि सोनमा गाउँपालिकाले खखना लौतनामा 25 लाखको विनियोजन गरेको बजेटको काम पनि सुरुवात भइसकेको छ। खास गरेर हामीले चाहिँ त्यो प्राविधिक शिक्षाको लागि लगानी गर्नको लागि जति त्यो 25 हामीले छुट्याइसकेका छौँ। आवश्यकता पर्यो भने अझ पनि हामीले त्यसमा केही दिन बाँकी भए पनि हामी त्यसमा थप्न तयार छौँ। जस्तै अब यो क्षेत्र कृषि क्षेत्र पनि हो, कृषि स्वास्थ्य र शिक्षामा के गर्नुभएको छ? अब जहाँसम्म स्वास्थ्यको कुरा गर्नुहुन्छ भने प्रेमजी सोनमा गाउँपालिकामा 8वटा वडाहरू छन्।
प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य चौकीको स्थापना भएको छ। प्रत्येकको आफ्नै भवन, जस्तै वडा नम्बर 2 मा स्वास्थ्य चौकीको आफ्नै भवन छ। वडा नम्बर 1 को लागि सोनमा बजारमा त्यो स्वास्थ्य चौकीको निर्माण भइसकेको छ, रङरोगन मात्र बाँकी छ। केही दिनमै त्यो सरिसक्ने छ। वडा नम्बर 3 मा आफ्नै भवन छ, पहिलाकै भवन, सुविधा सम्पन्न भवन नै हो। वडा नम्बर 4 मा पनि निर्माण भइरहेको छ, त्यो पनि 10% काम मात्र बाँकी छ। वडा नम्बर 6 मा पूर्वदेखि 5 मा हाल सालैमा निर्माण भएको, जसको उद्घाटन भइसकेको छ, त्यहाँ पनि आफ्नै स्वास्थ्य भवन छ। 6 नम्बर वार्डमा राम्रो खाले सुविधा सम्पन्न भएको मगर थाना पर्दछ। मगर थानाको उत्तरपट्टि एउटा राम्रो भवन चाहिँ बनिरहेको छ। वडा नम्बर 7 को मा पनि स्थापना भइसकेको त्यो स्वास्थ्य चौकी हाल मात्र, त्यसमा पनि 10% काम बाँकी छ, रङरोगनको काम मात्र बाँकी छ। त्यस्तै 8 मा पनि 8 मा अलि ढिलो छ। 8 मा चाहिँ 2वटा हामीले स्थापना, त्यहाँ 2वटा वडा, एउटा वडा भए पनि त्यहाँ 2वटा गाउँ पर्छ, त्यहाँ तानातानको अवस्था हुन्छन्। एउटा स्वास्थ्य चौकीले दिएको, स्वास्थ्य मन्त्रालयले दिएको भवन हो भने अर्को चाहिँ सोनमा गाउँपालिकाले आफ्नो बजेटबाट त्यहाँ पनि एउटा खोप केन्द्र जस्तै त्यहाँको जनताले पनि सुविधा पाउन्, त्यहाँ पनि एउटा स्वास्थ्य चौकीको निर्माण गराइसकेको छ। त्यो रङरोगनको, यानि कि प्रत्येकमा वार्ड स्वास्थ्य चौकी छ, आफ्नै भवन भइसकेको छ, रङरोगन गर्न मात्र बाँकी छ, त्यो पनि सुरुवात भइसकेको छ। र यो शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला म के भन्न चाहन्छु भने शिक्षामा जबसम्म अध्यापन गराउने जनशक्ति हुँदैन, चाहे जतिसुकै गरे पनि शिक्षालाई अगाडि बढाउन सक्दैन। जुन चाहिँ नेपाल सरकारले गर्नुपर्ने सबभन्दा अगाडि व्यवस्थापन गर्नुपर्ने काम शिक्षकको हो, त्यो भएको छैन। त्यस कारणले गर्दा शिक्षामा फर्को मार्न त सक्दैन। भवन भएर, भौतिक पूर्वाधार भएर मात्रै हुँदैन। भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने करिब सोनमा गाउँपालिकामा जम्मा 17वटा विद्यालय छन्। पहिला पनि केही भवनहरू थियो, हामी आएपछि पनि, जस्तै मावि के भन्छ यहाँ रघुनाथपुरमा पनि हामीले भवन दियौँ। मावि आधारभूत मावि के भन्छ मावि खाखनामा 25 लाख रुपियाँ दिएका छौँ हामी, जुन कृषि प्राविधिक प्रयोजनको लागि हो। रघुनाथपुरमा हामीले 2 कोठे भवन निर्माण गरेका छौँ। एउटा चाहिँ, अर्को चाहिँ हाम्रो विधायक कौशल कुमार यादवजीको बजेटबाट भएको छ भने एउटा हामीले चाहिँ निर्माण गराएका छौँ। त्यस्तै मावि खैरबनीको लागि गत वर्षमा गाउँपालिकाको सशर्त अनुदानबाट निर्माण भएको 20 लाखको बजेट राखेका थियौँ, भवन पनि निर्माण भयो। हाल हामीले 10 लाख राखेका छौँ, त्यो पनि निर्माण काम चाहिँ भइरहेको छ। त्यस्तै मावि के भन्छ आधारभूत विद्यालय वडा नम्बर 4 खैरबनी खेसराहामा पनि कार्यालयको लागि एउटा भवन बनाएको छ। वडा नम्बर 6 मा पनि रामतार सोनफी रामतार आधारभूत विद्यालयमा हामीले भवन निर्माण गराएका छौँ। मावि सुन्दरपुरको लागि सोनमा गाउँपालिकाले आफ्नो तर्फबाट विनियोजित गरेका रकमबाट भएका भवनहरूको रङरोगन काम गरेको छ भने यसपालि बाउन्ड्रिङ वालको लागि 10 लाख रुपियाँ छुट्याइएको छ। त्यो पनि कामको सम्झौता भइसकेको छ, काम हुने अवस्थामा छ। आधारभूत विद्यालय वडा नम्बर 8 सिंहासिनी शिवनगरमा हामीले चाहिँ कम्प्युटर, गत वर्षमा कम्प्युटर कोठाको लागि निर्माण गरेका छौँ, जुन चाहिँ काम सम्पन्न भइसकेको छ। त्यस्तै वडा नम्बर
2 को आधारभूत विद्यालय तरहारीमा भवन निर्माण काम सम्पन्न भएको छ। 2 कोठे भवन निर्माणको काम पुरानो जीर्ण अवस्थामा रहेको भवनको काम चाहिँ सम्पन्न भएको छ। त्यस्तै वडा नम्बर 2 कै यस गाउँपालिकाभित्र भएका सबभन्दा पुरानो विद्यालय जनता सरस्वती जनता मावि, जहाँबाट मैले एसएलसीसम्म शिक्षा हासिल गरेको छु, त्यहाँ चाहिँ यसपालि नमुना विद्यालयको लागि गत वर्षमा हामीले 5 लाख रुपियाँ खातामा पठाइसकेका छौँ भने यसपालि पनि रङरोगनको लागि सोनमा गाउँपालिकाले सरस्वती जनता मावि सोनमाको लागि 5 लाख रुपियाँको छुट्याएको थियो, जसको रङरोगनको काम गरिसकेको छ। भित्र भए टोयलेटको पनि व्यवस्था निर्माण गरेको छ। खाने पानीको व्यवस्था मेरो प्रत्येक विद्यालयमा छ। मैले माग गरेँ कि जुन जुन विद्यालय खाने पानीको आवश्यकता छ तपाईहरू निवेदन दिनुस्। जुन जुन विद्यालयले खाने पानीको लागि माग गर्यो प्रत्येकमा चाहिँ जडान समेतको काम सोनमा गाउँपालिकाले गरेको छ। साथै यहाँका विद्यालयहरूमा विद्यार्थीको चाप अत्यधिक थियो, अत्यधिक अहिले पनि छ, तर बसाइको व्यवस्था राम्रो थिएन। हाल आएर मैले चाहिँ पुरा त होइन, तर मलाई लाग्छ 80% जति बस्ने डेस्क बेन्चको व्यवस्था विद्यालयहरूमा हेर्दाखेरि तपाईले जमानैमा आदम जमानामा बनेको अलमिराहरू थियो, फर्निचरहरू थियो, टेबलैमा त्यो कागजातहरू फालिएको थियो। त्यस्तो अवस्था अहिले चाहिँ कुनै विद्यालयको छैन। छ भने यदि छ भने होला भने त्यो चाहिँ त्यहाँको प्रज्यूले व्यवस्थापन कागजपत्रलाई व्यवस्थापन गर्न नसक्नु भएको भएर होला। तर सोनमा गाउँपालिकाले प्रत्येक विद्यालयमा अफिसियल कामको लागि सम्पूर्ण फर्निचर पठाइसकेको अवस्था छ। साथै यो आवश्यकता बिल्कुलै छुट्टै छ, तर शिक्षाको लागि सोनमा गाउँपालिकाभित्र भएका बाल शाखाहरूको लागि बाल विकासका शाखाहरूको लागि सोनमा गाउँपालिकाले गत सुरुदेखि नै सुरुमा सोनमा गाउँपालिकाले पोसाकको व्यवस्था गर्यो। त्यसपछि 1500 को दरले एकमुष्ट अनुदान प्रोत्साहन भत्ताको रूपमा दियो। प्रत्येक विद्यालयका नेपाल विद्यालय कर्मचारी परिषदको मेम्बरहरूको लागि सोनमा गाउँपालिकाले प्रत्येक विद्यालयका कार्यालय सहयोगीको लागि एक थान साइकल दिएको छ। साथै हाल आएर सोनमा गाउँपालिकाले यहाँ भएका सम्पूर्ण बाल शाखालाई विद्यालयको कार्यालय सहयोगीलाई 16,500 को दरले प्रति महिना हामीले प्राश्रमिक दिइरहेका छौँ, तलब वृद्धि गरिसकेका छौँ। उहाँहरूलाई खातामा पनि पठाइसकेको छु। कति विद्यालयहरूले त आफ्नो खाता निजी खातामा लिइसकेका छन् भने कतिको चाहिँ प्राविधिक कारणले गर्दा उहाँहरूको आफ्नै कारणले गर्दा खातामा उहाँहरूको खातामा यथावत छ। यस्तो अवस्था छ। र यो कृषिको कुरा गर्नुहुन्छ भने मैले आफ्नो पालामा धेरै कृषि सडकहरू निर्माण गरेको छु। वडा नम्बर 5 मा हेर्नुस्, वडा नम्बर 4 मा हेर्नुस्, वडा नम्बर 3 मा हेर्नुस्, कुनै पनि यस्तो वडा छैन जहाँ हामीले कृषि सडक निर्माण गरेको छैन। त्यति मात्रै होइन, सोनमा गाउँपालिकाले जहाँ सडक गएको छ त्यता प्रत्येक करिब जस्तै सोनमा 5 मा भनौँ कृषि सडक भएका सम्पूर्ण सडकमा पोलिङ तार सिँचाइको काम चाहिँ पुरा गरिसकेको छ, उपभोग गरिरहेका छन्। 2 नम्बरमा पनि गराएका छौँ, 1 नम्बरमा पनि भएको छ, तपाईको 3 नम्बरमा पनि काम भएकै हो, 4 नम्बरमा भएकै हो। सिँचाइको काम मलाई लाग्छ 6 नम्बरमा अलि कम भएको छ, बाद बाँकी सबैमा सिँचाइको काम भएको छ। रह्यो कुरा अब निर्माणको क्रममा हामीले भर्खर निर्माण गराएका छौँ। निर्माणको क्रममा
अहिले चाहिँ विद्युतीय लाइन छोड्न केही ठाउँमा सकिया छैन भने 2-4 दिनभित्र त्यो लाइन पनि छोडिसक्नेछौँ। म तपाईँबाट नै जानकारी गराउन चाहन्छु। अब यसपटक चुनावमा तपाईँको के कसो तयारी छ र फेरि अध्यक्ष पदमा दोहोरिनुहुन्छ त? अब हेर्नुहोस्, अब दोहोरिने नदोहोरिने कुरा हामीहरूमा निहित हुँदैन। हामी पार्टीको सच्चा सिपाही, जुन युद्धमा पार्टीले लड्नको लागि पठाउँछ हामी चाहिँ लड्न तयार छौँ। अब कुन युद्धमा पठाउँछ पार्टीको हातमा छ, पार्टीको हातमा छ। स्थानीयतामा पठाउँछ कि प्रदेशमा पठाउँछ कि कहाँ जहाँ पठाउँछ त्यहाँ जान म तयार छु। ममा निहित हुँदैन कि पार्टीले मलाई कहाँ खटाउँछ, कहाँ पठाउँछ, कुन होदामा पठाउँछ, त्यो मलाई जानकारी भएन। तर म पार्टीप्रति वफादार मान्छे हुँ। पार्टीले दियो भने म लड्न तयार छु, म लड्छु। पार्टीले मलाई सदस्यमा दिन्छ भने वडा सदस्यमा भएर बस्न पनि म तयार छु। म पार्टीप्रति प्रतिबद्ध वफादार मान्छे हुँ। अन्तमा के भन्नुहुन्छ यो भिडियो छ यहाँ? अब म यस सोनमा गाउँपालिकाको सम्पूर्ण व्यक्तित्वमा हात जोडेर नमस्कार गर्न चाहन्छु कि तपाईँको असीम अनुकम्पाले म विजय भएर यो सोनमा गाउँपालिकाको अध्यक्ष भएँ। तपाईँहरूलाई दिएको आश्वासन सम्पूर्णतः पुरा पक्कै भएको छैन होला, तर मलाई लाग्छ 80% जति मैले पक्कै गरेको छु। मेरो वाडाको सडकहरू त्यो ढलान भइसकेको अवस्था छ, तर कुरा ल्याउँछ मान्छेले। ढलान त गरिदिनु भयो, बाटो खाली भएन। ढलान जब गरिसकेको छु त्यहाँ खाली राख्ने उहाँहरूको पनि दायित्व छ। जुन बाटोमा हामी हिँडिरहेका छौँ त्यो बाटो अवरुद्ध हुनु ठिक भएन। गाउँपालिकाले अवरुद्ध गरेको छैन, जनप्रतिनिधिले गरेको छैन, यहीँको व्यक्तिले गरेको होला। म मान्न तयार छु। तर अब मेरो केही कामहरू जुन बाँकी छ, जुन अधुरा कामहरू छन्, त्यो अधुरा कामहरूलाई पुरा गर्नको लागि म पुनः त्यो कुरा मैले गरेको काम अधुरा बाँकी रहेको काम पुरा गर्नको लागि उहाँहरूलाई म पुनः विनम्र अनुरोध गर्छु कि पार्टीले यदि मलाई सोनमा गाउँपालिकाको अध्यक्षमा टिकट दिन्छ, चुनाव लड्ने अवसर दिन्छ भने त्यतिखेर म उहाँहरूलाई हात जोडेर एकचोटिको लागि मलाई पुनः यो मेरो अन्तिम हो, स्थानीय तहको अन्तिम हो। नेपाल सरकारमा संविधानमा व्यवस्था भएअनुसार यो मेरो अन्तिम छ। अन्तिम पटकको लागि सहयोग गरिदिन हुन सम्पूर्ण मतदातालाई म हार्दिकदेखि नै नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीले कुरा गऱ्यौँ सोनमा गाउँपालिकाका अध्यक्ष राजकुमारजीसँग। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।